नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। आज वैशाख 17 गते 2080 साल 30 अप्रिल 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। विभिन्न टुल्सहरुको प्रयोगले हामीले आउने मार्केट कस्तो रहनेछ, आउने दिनमा कस्तो मार्केटले रियाक्ट गर्नेछ भन्ने विषयमा पनि हामी आज छलफल गर्नेछौँ। सुरुमा चाहिँ नेप्से हाम्रो इन्डेक्समा 1.01% को गिरावट भएको छ। त्यो भनेको 19.11 बिन्दु हो। हाम्रो क्लोजिङ 1870.65 बिन्दुमा क्लोजिङ दिएको छ। आज हेर्न सक्छु मार्केट खुलेपछि मार्केट लगातार लास्ट समय घट्यो, कुनै पनि बेला बढ्ने कोसिस गरेन। त्यस्तै 26 वटा स्टकको प्राइस बढेको छ भने आज 189 वटाको घटेको छ र 4 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ एकदमै नोटिसेबल भोल्युम हो। आज नोटिस गर्ने लायक के कुरा छ भने आज 95 करोड भन्दा माथिको भोल्युम रहेको छ। मार्केट घट्दाखेरि चाहिँ भोल्युम बढ्नु राम्रो संकेत होइन, यसले अझै नेगेटिभ सेन्टिमेन्टलाई देखाउँछ मार्केटमा। त्यस्तै सब इन्डेक्सहरुको हेर्ने हो भने आज प्राय सबै सब इन्डेक्सहरुमा गिरावट भएको छ। आज सबभन्दा बढी गिरावट हुने सब इन्डेक्समा हाइड्रो पावर इन्डेक्स रहेको छ भने त्यस्तै अर्को ट्रेडिङ इन्डेक्स रहेको छ जुन 1.5% भन्दा बढीको गिरावट भएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस हेरौँ। नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ आज बियरिश क्यान्डल बनेको छ। यो बियरिश क्यान्डल 1% भन्दा बढीको गिरावटले बनेको क्यान्डल हो र यसले मार्केटमा अझै नेगेटिभ सेन्टिमेन्ट रहेको देखाउँछ। यो भोल्युम एनालाइसिस हेर्ने हो भने भोल्युम आज एभरेज भोल्युम जतिको आएको छ, जुन एभरेज भोल्युम हाम्रो 99 करोडको रहेको छ भने आज भोल्युम हाम्रो 95 करोडको आएको छ। मार्केट यसो घट्दाखेरि चाहिँ भोल्युम बढ्नु राम्रो संकेत होइन, यहाँबाट हामी नेगेटिभ हुन सक्छौँ भोल्युमबाट। त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डबाट के छ भनेपछि हाम्रो हेर्न सक्छौँ हाम्रो अप्पर ब्यान्ड र लोवर ब्यान्ड चाहिँ बिस्तारै होरिजोन्टली फ्ल्याट हुँदैछ। यसले के देखाउँछ भने अहिले हाम्रो मार्केट साइडवेज रहेको देखाउँछ। यसले लगानीकर्ताहरू बायरहरू अहिले आउन मानेका छैनन्, उनीहरू अहिले वेट एन्ड वाचकै अवस्थामा बसिरहेछन्। उनीहरूको लागि अहिले राम्रो वातावरण नबनेको कारणले यस्तो अवस्थामा छ। अझै घट्न सक्ने नै सम्भावना देखाउँछ भने सेलरहरू चाहिँ कस्ता कन्डिसनमा छन् भने अब उनीहरू चाहिँ बेच्नु भन्दा बरु होल्ड गरेर नै बस्ने भन्ने पनि उनीहरूको मानसिकता रहेका छन्। केही लगानीकर्ताहरू जुन प्यानिक लगानीकर्ताहरू छन्, केही लगानीकर्ताहरूले अब मार्केट केही दिन चाहिँ अझै डाउनमै रहने भन्ने सोचेर उनीहरू चाहिँ अहिले बिस्तारै थोरै सेल गर्दै गइरहेका छन् र हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेकआउट डाउन गरिसकेको छ। त्यही भएर अहिले अब यो घटेर यहाँ हाम्रो लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना हुन्छ र हाम्रो लोवर ब्यान्ड अहिलेको लागि 1830 तिर रहेको छ। 1830 मा हाम्रो लोवर ब्यान्ड रहनेछ, सपोर्ट त्यति बेला रहनेछ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड चाहिँ। र जबसम्म मिडल ब्यान्ड क्रस गरेर माथि जाँदैन तबसम्म हामी अहिले पोजिटिभ हुन सक्दैनौँ। बोलिङ्गर ब्यान्डबाट पनि आज हामी नेगेटिभ छौँ। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ मैले के भन्दै आएको छु भने हाम्रो जबसम्म यो 50 दिनको मुभिङ एभरेज बिस्तारै माथितिर लाग्दैन र जति यो ग्याप बढ्दै जान्छ 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजमा यो त्यति नेगेटिभ नै देखिन्छ र यो अझै घट्न सक्ने सम्भावना हुन्छ र अब त 20 दिनको मुभिङ एभरेज भन्दा पनि मुनि गइसकेको छ। त्यही भएर अहिले हामी लोमै चलिरहेछौँ, अहिले बियरिसमा हामी चलिरहेछौँ। अहिले अझै घट्न सक्ने नै सम्भावनाले देखाउँछ यसले, यहाँबाट पनि हामी अहिले नेगेटिभ रहेको छौँ। त्यस्तै हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्ने हो भने हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने अबको हाम्रो सपोर्ट जोन भनेको यो माराबुजु क्यान्डल जुन 12 अप्रिलमा माराबुजु क्यान्डल बनेको त्यसको ओपनिङ वा यसको लो भनेको हाम्रो 1870 मा रहेको छ र आज हाम्रो 1870 मा गएर स्टप भएको छ। यदि यो 1870 भन्दा अझै मुनि लाग्यो भने त्यति बेला चाहिँ हाम्रो माइनर सपोर्ट रहनेछ, जुन माइनर सपोर्ट भनेको 1850 देखि 1855 रहनेछ र यहाँ पनि ब्रेक डाउन गर्यो भने त्यति बेला चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 रहनेछ र 1800 देखि 1815 मा बायरहरू आउने चाहिँ सम्भावना हुन्छ। त्यति बेला चाहिँ सम्भावना हुन्छ, तर अहिले हामी अहिले लोमै चलिरहेछौँ। अब अझै घट्छ कि वा यही बिन्दुहरूबाट सपोर्ट लिएर माथि जान्छ हामीले अब आउने दिनको मार्केटबाट हामीले थाहा पाउनेछौँ। र अहिलेको लागि हाम्रो एकदमै इमिडिएट रेसिस्टेन्स वा स्ट्रङ रेसिस्टेन्स भनेको 1980 देखि 2000 रहेको छ। यो एकदमै स्ट्रङ रेसिस्टेन्स रहेको छ। जबसम्म यो स्ट्रङ रेसिस्टेन्स जोनलाई क्लियर गर्दैन तबसम्म हामी माथि जान सक्दैनौँ, बुलिस हुन सक्दैनौँ। अहिले नेगेटिभ सेन्टिमेन्ट नै मार्केटमा हाबी भएको देखाउँछ। त्यस्तै हामीले एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा लगातार ग्रिन हिस्टोग्रामहरू घट्दै गएको छ। एमएसिडी लाइन र सिग्नल लाइन बिचको ग्याप पनि घट्दै गएको छ। यहाँबाट हामी नेगेटिभ हुन सक्छौँ र यताबाट हाम्रो अहिले पनि भ्यालिड बाई सिग्नल आएको छैन। जबसम्म यो बुलिस क्रसओभर चाहिँ
पोजिटिभ एरियामा प्रवेश गर्दैन तबसम्म हामी यसमा पोजिटिभ हुन सक्दैनौँ र ग्रिन हिस्टोग्रामहरू पनि बिस्तारै बढ्दै जानु पर्यो, त्यति बेला चाहिँ मात्रै एउटा पोजिटिभ सेन्टिमेन्ट आउनेछ। अहिले पोजिटिभ सेन्टिमेन्ट आएको छैन। त्यस्तै आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसए अहिले लगातार लोवर हाई र लोवर लोतिर बनाउँदैछ। यहाँबाट पनि हामी नेगेटिभ छौँ, 41 को लेभलमा अहिले रहेको छ। अहिले साइडवेज जोनमा रहेको छ। जबसम्म 60 क्लियर गर्दैन, 60 को लेभल क्लियर भएर माथि जाँदैन तबसम्म यहाँबाट पोजिटिभ हुने ठाउँ चाहिँ छैन। त्यस्तै हामीले एडिएक्सबाट हेर्ने हो भने एडिएक्सबाट चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ। यसमा के छ भनेपछि जब हाम्रो प्लस डिएलएन माथि थियो र माइनस डिएलएन मुनि थियो, त्यति बेला चाहिँ एडिएक्स घट्दै गएको थियो। यसको अर्थ के थियो भने बायरहरूको स्टेन्स चाहिँ विक रहेको छ देखाउँछ त्यति बेला चाहिँ। र अहिले के भएको छ भने अहिले जुन बियरिश क्रसओभर दिएको छ, प्लस डिएलएन मुनि र माइनस डिएलएन माथि गएको छ, त्यति बेला पनि एडिएक्स अहिले मुनि नै रहेको छ। यसले के देखाउँछ भने अहिले बायर र सेलरहरूको बिचमा अहिले पनि स्ट्रगलकै अवस्था छ। उनीहरू अहिले स्ट्रगल भन्दा पनि उनीहरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा बसेका छन्। कोही इन्ट्रेस्ट छैन, बायरहरू बाय गर्ने इन्ट्रेस्ट छैन भने सेलरहरू चाहिँ सेल गर्ने इन्ट्रेस्ट छैन उनीहरूको। यहाँबाट हामी क्लियरली के बुझ्न सक्छौँ भने अहिले हाम्रो मार्केट चाहिँ साइडवेजमा रहेको छ र अहिले अझै केही दिन चाहिँ यस्तै कन्टिन्यू रहने नै देखिन्छ। हस्त साथीहरू, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस। तपाईँहरूको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।